शुभ बिहानी। ओम स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महेशा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोकाः समस्ताः सुखिनो भवन्तु। समादरणीय दर्शकवृन्द, प्रभातकालीन हार्दिक अभिवादन। इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौं। हामीले श्रीमद् भगवत गीतामा आधारित भएर विभिन्न श्रृङ्खलाहरूमा निरन्तर रूपमा अध्यात्मको बारेमा, आध्यात्मिक दर्शनको बारेमा विचार विमर्श गर्दै आएका छौं। गीता मानव जीवनको लागि असाध्यै महत्त्वपूर्ण ग्रन्थ हो, जसको अध्ययनबाट हामीले हाम्रो जीवनलाई अत्यन्त सहज बनाउन सक्छौं। यदि हामीले जीवनलाई सहज बनाउन जान्यौं र जीवन कसरी जिउने, जीवनमा कसरी व्यवहार गर्ने भन्ने कुरा बुझ्न सक्यौं भने अत्यन्त सजिलो छ। तर यदि त्यही मार्गलाई, त्यही बाटोलाई हामीले पहिचान गर्न सकेनौं भने जीवन त्यति बेला अत्यन्त कष्टकर भइदिन्छ। सनातन धर्ममा 5वटा गकारलाई अत्यन्तै महत्त्वका साथ हेरिन्छ। अर्थात् जसले यी 5 गकारलाई अनुसरण गर्दछन् ती सनातनी हुन्। तिनीहरूले सनातन धर्मको अनुसरण गर्दछन्। अथवा जसले सनातन धर्मलाई मान्ने गर्दछन् तिनीहरूले पञ्चगकारलाई पनि मान्ने गर्दछन्। पञ्चगकार भनेको गीता, गुरु, गंगा, गाई र गायत्री। यी पञ्चगकारहरू मध्ये पनि यो श्रीमद् भगवत गीता 1 नम्बरमा आउँछ। यी 5वटामा पनि असाध्यै महत्त्वपूर्ण भनेको यो श्रीमद् भगवत गीता हो। हामीले कर्मयोगको बारेमा चर्चा गर्दैछौं। यहाँ भगवान श्रीकृष्ण र अर्जुनको बीचमा संवाद चलिराखेको छ। अर्जुनले प्रश्न गर्दैछन् भने भगवान श्रीकृष्णले त्यो प्रश्नमाथि, त्यो जिज्ञासामाथि समाधान दिइरहनु भएको छ। र मनुष्यले यो शरीर प्राप्त गरिसकेपछि आफ्नो कर्तव्य कर्म गर्नुपर्दछ। सबैका निमित्त कर्म अनिवार्य छ भनेर भनियो। र त्यसपछि कस्ता व्यक्तिहरूले, अर्थात् कति बेला त्यो कर्मबाट अलग बन्न सकिन्छ, अथवा हाम्रो साध्य भनेको त कर्म गर्नु होइन। कर्मको माध्यमबाट, कर्मयोगको माध्यमबाट कल्याण प्राप्त गर्नु, मोक्ष प्राप्त गर्नु, अर्थात् त्यो भगवत पदलाई प्राप्त गर्नु लक्ष्य हो। साध्य भनेको त्यो भगवत पद प्राप्ति हो। अनि यो जीवनमा हामीले यहाँ यो जुन कर्मयोगको सन्दर्भबारे हामीले व्याख्या गरिराखेका छौं, विमर्श गरिराखेका छौं। यहाँ
प्रत्येक श्लोकहरुमा भगवान श्री कृष्णले अर्जुनलाई कर्म गर्नुपर्दछ। कर्तव्य कर्म भनेको मनुष्यको निमित्त प्रथम धर्म हो, अर्थात् धर्मको कारक भनेको कर्म हो भनेर भनिसकेपछि त्यो कर्मबाट सिद्धि प्राप्त गरेपछि यहाँ फेरि जिज्ञासा उत्पन्न हुन्छ। ठीक छ, सबैको निमित्त कर्म अनिवार्य छ र त्यो कर्म साध्य नभएको हुनाले कर्म गरिसकेपछि त्यो कर्मयोगको मार्गबाट सिद्धि प्राप्त गरिसकेपछि त्यसपछिको अवस्था के हुन्छ, त्यसपछिको अवस्था कस्तो हुन्छ भन्दा यहाँ भगवान श्री कृष्णले त्यही कुरा बताउनुहुन्छ। यस्त्वात्मा रतिरेव स्याद् आत्मतृप्तश्च मानवः आत्मन्नेव च सन्तुष्टस्तस्य कार्यं न विद्यते। अब तस्य कार्यं न विद्यते, त्यस्तो व्यक्तिको निमित्त कर्म आवश्यक पर्दैन। अब यहाँ अलिकति मननीय कुरा छ। अहिलेसम्म यहाँ यो हामीले तेस्रो अध्यायको बारेमा अहिले चर्चा गर्दै छौं। यसभन्दा अगाडिका श्लोकमा कर्मलाई सबैको निमित्त अनिवार्य भनेर यहाँ भगवानले भन्नुभएको थियो र अब त्यो कर्मबाट जब सांसारिक विषयसँग त्यो संसारसँगको सम्बन्धलाई त्यसबाट जब मुक्त बन्न सकिन्छ, अर्थात् त्यो कर्मको माध्यमबाट सिद्धि प्राप्त गरिसकेपछि त्यसपछि मनुष्य कस्तो हुन्छ, अर्थात् कुन अवस्थामा पुगेपछि त्यो कर्म उसको निमित्त आवश्यक हुँदैन भन्दा यस्त्वात्मा रतिरेव स्यात्। अब जुन व्यक्तिको निमित्त, किनभने यी सांसारिक विषयहरू उसको निमित्त खुशीको कारण, सन्तुष्टिको कारण, आनन्दको कारण बन्दैनन्। त्यति बेला अहिले त हामीले हाम्रो निमित्त सामान्यतया खुशीको कारण के बन्छ, यिनै भौतिक कुराहरू, सांसारिक विषय नै हामीले खुशीको कारण तिनैलाई मान्छौं। हामी कुनै एउटा आफूले चाहे जस्तो, आफूले रोजेको वस्त्र कपडा लगाउन पायौं भने त्यति बेला हामी प्रसन्न हुन्छौं। अथवा एउटा विशाल घर बनाउन पाइयो र त्यो विशाल घरलाई आफ्नो भनेर त्यहाँ बस्न पाइयो, त्यसलाई कसैले खुसी ठान्छौं। कसैले गाडी किनेर गाडीमा आफूले चलाएर हिँड्न पाइयो, त्यसलाई खुसी मान्छौं। भनेको यी प्रत्येक विषयहरू छन् जो भौतिक पदार्थहरू, तिनलाई हामीले खुशीको कारण, आनन्दको कारण अनि शान्तिको कारण ती सांसारिक पदार्थलाई मानिराखेका छौं, मान्ने गर्दछौं। भने जब ती संसारसँगको, अर्थात् ती सांसारिक विषयसँग जब हाम्रो सम्बन्धलाई हामीले प्राथमिक रूपमा मान्दैनौं, जसलाई अगाडि चर्चा गर्दाखेरि त्यो अवस्था कति बेला हुन्छ भन्दा जब हामीमा समबुद्धि आउँछ। किनभने यी पदार्थहरू अनित्य छन्,
यी पदार्थहरू नित्य छैनन्। हामीले कति धेरै माया गर्ने, जीवनमा सबैभन्दा धेरै हामीले लगानी गर्ने, त्यसको संरक्षणको निमित्त, त्यस्तो हाम्रो निमित्त सबैभन्दा प्यारो, सबैभन्दा प्रिय यो आफ्नै शरीर त अनित्य छ भने यी भौतिक पदार्थहरू जति हामीसँग छन्, यी पदार्थहरू त सबै अनित्य छन् भन्ने त्यो बुद्धि अहिले त हामीलाई सुन्दाका बखतमा अथवा कुनै शास्त्र पल्टाएर शास्त्रको अध्ययन गर्दाका बखतमा त्यो क्षणिक रूपमा त त्यो बोध हुन्छ, तर जति बेला हाम्रो बुद्धि समबुद्धि बन्छ त्यति बेला स्थिर रूपमा, अर्थात् त्यो बुद्धि विचलित नहुने गरी हामीमा त्यो यथार्थको बोध हाम्रो बुद्धिमा आउँछ। हाम्रो आत्माले त्यो कुरालाई अनुभूत गर्छ। त्यसपछि ती सांसारिक विषयसँगको सम्बन्ध अलग हुन्छ र व्यक्ति कस्तो बन्छ? आफू जुन अवस्थामा छ, आफू जस्तो अवस्थामा छ, त्यसैलाई उसले खुसीको कारण मान्छ। हामीले तपस्वी साधकहरू जसलाई सुख र दुःखले प्रभावित पार्दैनन् भन्छौँ, हो त्यस्ता ती साधकहरूमा त्यो समबुद्धि प्राप्त भएको हुन्छ, त्यो समबुद्धि उनीहरूमा आएको हुन्छ। त्यसकारण उनीहरूलाई ती सुख र दुःखले प्रभाव पार्दैनन्। सुखमा पनि उनीहरू समान र दुःखको अवस्थामा पनि उनीहरू समान हुन्छन्। किनभने हामीले सुख र दुःखलाई के भनेर परिभाषित गर्ने? यदि कुनै पनि वस्तुप्रति हामीले आसक्तिको भावना राख्यौँ भने, अर्थात् कामनाको भावना हामीमा छ भने त्यही वस्तुले दुःख दिन्छ, त्यसैबाट दुःख उत्पन्न हुन्छ भने त्यसैप्रति यदि हामी प्रेमको भावना राख्यौँ भने दुःख संसारमा कतै पनि छैन। त्यसकारण अब त्यस्तो अवस्थामा पुगिसकेपछि कर्मको आवश्यकता पर्दैन। यहाँ मुख्य गरेर तीनवटा सन्दर्भ यहाँ भगवानले भन्नुहुन्छ। यस्त्वात्मरतिरेव स्यात् आत्मरतिः, जो आफूमा रमाउन सक्छ, आफैमा रम्न थाल्दछ, उसले आत्मबोध गरेर बाह्य जगतलाई हेरेर होइन, जगतको आत्मबोध त्यति बेला हुन्छ जब जगत र आत्मा यी दुवै वस्तुको, यी दुवै चिजको जब यथार्थ बोध हुन्छ त्यति बेला आत्मबोध हुन्छ। किनभने कुनै पनि चिज राम्रो हो भनेर जान्नको लागि नराम्रो चिज पनि जान्नुपर्ने हुन्छ। नित्य वस्तु जान्नको लागि अनित्य वस्तुको पनि बोध हुनुपर्छ। किनभने नित्य कसरी भएको छ? कुनै पदार्थ अनित्य छ, त्यसकारण नित्य भएको छ भन्ने कुराको पनि बोध हुनुपर्दछ। त्यसकारण आत्मरतिः, आफैभित्र आनन्द आफूभित्रै छ, आनन्द बाहिर खोजेर प्राप्त हुने चिज होइन। यो अझै हामीले व्यक्त गर्नुभन्दा पनि यो प्रवचनको विषय मात्रै पनि होइन, यो अनुभूतिको विषय हो। प्रवचनले त्यो अनुभूति गर्नको लागि एउटा मार्ग मात्रै देखाउँछ। त्यसकारण
यस्त्वात्मरतिरेव स्यात् आत्मतृप्तश्च मानवः। अर्को दोस्रो नम्बरमा आत्मतृप्ति। हामी त सुख खोज्नको लागि हामी बाहिर भौतारिन्छौँ, बाहिर दौडिन्छौँ, तर बाहिर गएर सुख कहिले पनि भेटिँदैन। बाहिर गएर भेटिने सुख, खोजेर प्राप्त भएको सुख भनेको क्षणिक हुन्छ। हामीले आफै भित्रको ऊर्जालाई जगाउन सक्यौँ र त्यसबाट प्राप्त भएको सुख भनेको चिरस्थायी हुन्छ। जस्तो कि अहिले चिसोको मौसम छ, जाडोको समय छ, हामीले एकैछिन आगो ताप्छौँ, एकैछिन हिटर ताप्छौँ र त्यो त्यहाँ बसेर तापुन्जेल मात्रै तातो हुन्छ। अनि त्यहाँबाट बाहिर निस्किसकेपछि त्यो आगो अथवा हिटरबाट हामी अलिकति टाढा गइसकेपछि त्यो तातो रहँदैन हामीसँग। त्यस्तै बाहिरबाट प्राप्त भएको सुख पनि त्यस्तै हुन्छ। केही क्षणको लागि त्यो सुख प्राप्त भए जस्तो हुन्छ, तर त्यो सुख क्षणिक हुन्छ। त्यति बेला किनभने एक ठाउँमा सुख प्राप्त भएपछि फेरि अर्को ठाउँमा जाँदाको लागि अर्को सुख खोज्नु पर्यो। त्यसको निमित्त कर्म आवश्यक हुन्छ। तर आफैमा तृप्त बन्न सकियो, आफै भित्रको ऊर्जालाई, भित्रैबाट त्यो तापलाई हामीले प्रस्फुटन गर्न सकियो भने त्यति बेला पनि कर्म चाहिँदैन। र आत्मन्येव च सन्तुष्टः। अब तृप्ति र सन्तुष्टि यी सूक्ष्म रूपमा हेर्दाखेरि अलिकति फरक विषय हुन्। सन्तुष्टि भनेको मनलाई पनि हामीले वशीभूत गर्न सक्नु हो। एउटा शरीरलाई त एक ठाउँमा ल्याएर हामीले कन्ट्रोल गर्न, नियन्त्रण गर्न सक्छौँ, तर मनलाई नियन्त्रण गर्न त्यही किसिमको साधना चाहिन्छ, त्यही किसिमको अभ्यास चाहिन्छ। त्यसकारण यहाँ जब हामी त्यो कर्मयोगबाट, कर्मको माध्यमबाट सिद्धि प्राप्त गरिसकेका महापुरुषहरूमा यी तीनवटा गुण हुन्छन् र त्यस्ता व्यक्तिले तिनीहरूको निमित्त कर्मको आवश्यकता हुँदैन। किनभने उनीहरू ठुलो महलमा बस्दाखेरि पनि उनीहरूलाई आनन्दकै एउटै अवस्था हुन्छ भने एउटा रुखको फेदमा गएर, वृक्षको फेदमा गएर बस्दाखेरि पनि उनीहरूको अनुभूति समान हुन्छ। त्यो अवस्थामा पुग्न भनेको त्यो कर्मयोगको माध्यमबाट सिद्धि प्राप्त गरिसकेपछि हो। त्यस्ता व्यक्तिको निमित्त कर्मको आवश्यक छैन। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा आज पनि उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल माघ 10 गते सोमबार, ईस्वी सम्वत 2022 जनवरी 24 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, माघ कृष्ण पक्ष सप्तमी तिथि, हस्ता नक्षत्र बिहान 9 बजेर 9 बजे उपरान्त चित्रा नक्षत्र, शुकर्मा योग बिहान 9 बजेर 35 बजे उपरान्त धृति योग, भद्रा करण आनन्दादि योगमा वज्र योग। आज चन्द्रमा कन्या राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7 बजेर 30 मिनटदेखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज रुद्री पूजाको लागि शुभ मुहुर्त रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 56 मिनटमा हुनेछ भने
सूर्यास्त साँझ 5:36 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। विशेष गरी शत्रुवर्गहरूले आफ्ना काममा अवरोध गर्दा सकिनै लागेका अथवा सम्पन्न हुन थालेका काममा पनि केही अवरोधहरू बाधा व्यवधानहरू सिर्जना हुन सक्ने सम्भावना रहेको छ। त्यसैले शत्रुहरूसँग केही सतर्क भएर अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा स्वास्थ्यमा पनि केही समस्याहरू सिर्जना हुन सक्छन्। खानपान र जीवनशैलीलाई ध्यान दिएर अगाडि बढ्नुभयो भने पक्कै पनि प्रतिकूल अवस्थाबाट बच्न सकिने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी सन्तानका क्रियाकलाप, सन्तान पक्षका क्रियाकलापहरूबाट मनमा सन्तोष उत्पन्न हुनेछ, आनन्दको अनुभूति हुनेछ। त्यसै गरी आर्थिक क्रियाकलापमा पनि आजको दिनमा केही सहजताको अवस्था देखिनेछ। व्यापार व्यवसायमा संलग्न हुनेहरूका लागि व्यापार व्यवसायमा वृद्धि हुने देखिन्छ। मुनाफा आर्जन गर्न सकिने सम्भावना रहेको छ। त्यसै गरी पारिवारिक जीवनमा पनि आजको दिनमा सुमधुरता आउने देखिन्छ र भाग्यबलको सकारात्मक प्रभाव परेको हुनाले आँटे ताकेका काममा पनि आजको दिनमा सिद्धि प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी भूमि, भवन, वाहन तथा जग्गा जमिन सम्बन्धी कारोबार गर्नेहरूका लागि आजको दिनमा विशेष रूपमा आर्थिक लाभ प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा मान सम्मान र तारिफ अथवा प्रशंसा प्राप्त गर्न सकिनेछ। साथीभाइहरूको बिचमा पनि महत्त्वपूर्ण कार्य सम्पादन गरेको हुनाले साथीहरूको प्रशंसित पात्र बन्न सकिने देखिन्छ। त्यसै गरी आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा संलग्न हुनेहरूका लागि पनि थोरै मेहनतमा पनि महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिने समय रहेको देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। विशेष गरी स्वास्थ्यमा केही समस्याहरू सिर्जना हुन सक्नेछन् भने शारीरिक रूपमा पनि अशक्त हुँदा काममा केही बाधा व्यवधानहरू सिर्जना हुन सक्ने सम्भावना रहेको छ। यद्यपि धार्मिक कार्यहरू तथा सेवामूलक क्षेत्रहरूमा गरिएको लगानीबाट मनमा सन्तोष उत्पन्न हुने देखिन्छ। त्यसै गरी आत्मीयजनहरूबाट धोका पाइने हुँदा समयलाई विचारपूर्वक अगाडि बढाउनुहोला। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आर्थिक क्षेत्रमा व्यापक उपलब्धि हासिल गर्न सकिने सम्भावना रहेको छ। बोलीको अत्यन्तै सकारात्मक प्रभाव पर्नेछ र लामो समयदेखि बिग्रिएको सम्बन्धमा पनि आजको दिनमा सुधार आउने देखिन्छ। त्यसै गरी आकस्मिक रूपमा धन लाभ प्राप्त गर्न सकिनेछ भने व्यापार व्यवसाय तथा साझेदारीमा गरिएका कार्यहरूले पनि उचित प्रतिफल अपेक्षित परिणाम दिने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिनमा मनमा केही अनुत्साह, वैमनस्यताको भाव उदय हुने देखिन्छ। त्यसै गरी साझेदारीबाट गरिएका क्रियाकलाप आर्थिक क्रियाकलापहरूमा पनि नोक्सानीको अवस्था बेहोर्न पर्नु सम्भावना रहेको देखिन्छ। त्यसै गरी स्वास्थ्यमा पनि आजको दिनमा केही चुनौती रहेको छ। खानपान जीवनशैलीलाई सुधार गरेर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा पनि मेहनत गरे अनुसारको परिणाम प्राप्त गर्न नसकिने अवस्था रहेको छ र आर्थिक सङ्कटको सामना गर्नुपर्ने भएकाले खर्च गर्दा विशेष नियन्त्रण गरेर अगाडि बढ्नुहोला। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिनमा अत्यन्तै लामो समयदेखि रोकिएको कार्यहरूमा सिद्धि हुन सक्ने सम्भावना रहेको देखिन्छ। मुद्दा मामिला तथा न्यायिक फैसलाहरूमा पनि आफ्नो पक्षको जित हुने देखिन्छ। त्यसै गरी आजको दिनमा शत्रुहरूमाथि पनि विजय प्राप्त गर्न सकिनेछ भने लामो समयदेखि लागेका रोगहरूबाट पनि आजको दिनमा मुक्ति पाइने सम्भावना रहेको देखिन्छ। भाग्यबलको अत्यन्तै सकारात्मक प्रभाव रहेको हुनाले कार्यक्षेत्रका कुरा गर्ने हो भने पनि साथी सहकर्मीहरूको अपेक्षित रूपमा सहयोग प्राप्त हुँदा इष्ट कार्यको अथवा आँटे ताकेका कामहरूमा पनि सिद्धि प्राप्त गर्न सकिने, कार्यहरू सजिलैसँग सम्पादन हुन सक्ने समय रहेको देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी व्यापार व्यवसायमा संलग्न हुनेहरूका लागि आजको दिनमा अत्यन्तै नाफामूलक अवस्था सिर्जना हुने देखिन्छ भने लामो समयदेखि रोकिएका कामहरू पनि आजको दिनमा पुरा भएर जानेछन्। भाग्यबलको सकारात्मक प्रभाव रहेको छ। धार्मिक तथा मनोरञ्जनात्मक यात्रामा सहभागी भइनेछ भने साझेदारी अथवा पारिवारिक सम्बन्धमा पनि सुधार आउनेछ। बोलीको अत्यन्तै सकारात्मक प्रभाव पर्ने हुनाले साथीभाइहरूका बिचमा पनि प्रशंसाको पात्र भइनेछ। आफ्नो तारिफ गर्नेहरू बढेर जानेछन् भने शत्रुहरू पनि आजको दिनमा पराजित भएर जाने देखिन्छ।
धनु राशि धनुराशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। विशेष गरी आजको दिनमा राज्य पक्षबाट केही प्रकोप भएको सामना गर्नुपर्ने अवस्था रहेको छ। विशेष गरी सरकारी कर्मचारी अथवा महत्त्वपूर्ण ओहदामा बसेका व्यक्तिहरूले कुनै महत्त्वपूर्ण निर्णय लिँदा अत्यन्तै नियम कानुनहरूलाई पनि राम्रोसँग अध्ययन गरेर कानुनी पाटोलाई पनि राम्रोसँग बुझेर निर्णय लिनुभयो भने त्यसले भविष्यमा कुनै नराम्रो अवस्था सिर्जना नगर्न सक्छ। त्यसकारणले विचारपूर्वक अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा बौद्धिक तथा सृजनशील क्षेत्रहरूमा पनि अपेक्षित रूपमा परिणाम प्राप्त गर्न नसकिने तर्कशक्ति कमजोर भएर जाने र बलिको पनि नकारात्मक प्रभाव पर्न सक्ने सम्भावना रहेको छ। पारिवारिक जीवनमा पनि केही मनमुटावहरू बेमेलका अवस्थाहरू सिर्जना हुन सक्छन्। मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। विशेष गरी भाग्य बलको अत्यन्तै सकारात्मक प्रभाव भएको हुनाले थोरै मेहनतमा पनि धेरै नतिजाहरू महत्त्वपूर्ण नतिजाहरू प्राप्त गर्न सकिनेछ भने लामो समयदेखि अधुरो रहेका कामहरू पनि आजको दिनमा पुरा भएर जानेछन्। त्यसैगरी आजको दिनमा नयाँ कामको अवसर प्राप्त हुनेछ। आर्थिक क्षेत्रमा पनि बढोत्तरी हुनेछ भने व्यापार व्यवसायमा पनि उन्नति हुने योग रहेको देखिन्छ। खर्चमा नियन्त्रण भएर जानेछ भने शत्रुहरूमाथि विजय प्राप्त गर्न सकिन्छ अथवा शत्रुहरूका क्रियाकलापले पनि आफैलाई नै फाइदा हुने देखिन्छ। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै प्रतिकूल रहेको देखिन्छ। विशेष गरी स्वास्थ्यमा विभिन्न किसिमका समस्याहरू आउन सक्छन्। पारिवारिक सम्बन्धहरूमा मनमुटाव वैमनस्यता झैझगडाको अवस्था सिर्जना हुन सक्छ। छरछिमेकीमा पनि आजको दिनमा बेमेल हुने सम्भावना रहेको हुनाले सकेसम्म कम बोल्नुहोला। त्यसैगरी आजको दिनमा लामो यात्रामा नजानु नै बेस हुने देखिन्छ भने दीर्घकालीन प्रभावमा पर्ने महत्त्वपूर्ण निर्णय आजको दिनमा नलिँदा राम्रो हुन्छ। त्यसैगरी कुनै क्षेत्रमा अथवा व्यवसायमा लगानी गर्न खोज्दै हुनुहुन्छ भने पनि आजको दिनमा त्यसलाई थाती राखेर अर्को कुनै अनुकूल दिनको दिन त्यसलाई सुरु गर्दा राम्रो हुने देखिन्छ। मीन राशि मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। विशेष गरी साझेदारीमा अथवा पार्टनरसिपमा गरिएका कामहरूबाट विशेष रूपमा लाभ प्राप्त गर्न सकिनेछ। व्यापार व्यवसायमा उन्नति हुन सक्नेछ भने स्वास्थ्य अवस्था पनि अत्यन्तै मजबुत भएर जानेछ। शरीरमा अत्यन्तै स्फूर्तिको भाव उदय हुनेछ भने मनमा पनि अत्यन्तै उमङ्गको अवस्था सिर्जना हुनेछ। त्यसैगरी आर्थिक क्रियाकलापमा पनि गरिएको लगानीबाट अत्यन्तै सकारात्मक प्रतिफलहरू प्राप्त गर्न सकिनेछ। त्यसैगरी सन्तान पक्ष पारिवारिक जीवन पनि आजको दिनमा अत्यन्तै अनुकूल मिठास सौहार्दपूर्ण रहेको देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भन्ने बारेमा प्रस्तुत गऱ्यौँ। कुनै राशिमा ग्रहहरूको प्रभाव सकारात्मक रहेको देखियो भने कुनैमा आजको दिनमा केही प्रतिकूल अवस्था रहेको देखिन्छ। राशिफलमा भएको कुरालाई मनन गर्दै आफ्नो कर्मलाई पनि सकारात्मक दिशातिर अगाडि बढाउनको लागि तपाईँले पनि प्रयत्न गर्नुहोला। कर्मप्रति कटिबद्ध रहनुहोला। पक्कै पनि ग्रहहरूका अशुभ प्रभाव पनि केही कटौती भएर जानेछन् भने शुभ प्रभावमा अझै वृद्धि हुने देखिन्छ। र यो भन्दै तपाईँको आजबाट म पनि बिदा हुन्छु। नमस्कार। ओम वाञ्छा कल्पतरुर्भ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमस्कार, यहाँहरूलाई स्वागत छ वास्तु विधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। हजुर, हाम्रो घरमा भर्याङको कस्तो प्रकारको वास्तुशास्त्र अनुसारले कुन दिशामा कसरी कति खुड्किलाहरू र भर्याङले नै हामीलाई शुभ र अशुभ के कुराको चाहिँ नि त्यसले कार्य गर्दछ भन्ने विषयमा प्रथमतः हामी जाउँ। हाम्रो जब हामी घरको निर्माण गर्छौँ, त्यो घर निर्माण गर्दाखेरि एक तला जब हुन्छ, त्यो तला पश्चात जब हामी माथि जानुपर्छ, त्यो माथि जाने ऊर्ध्वगामी भनेको माथि जाने जुन भर्याङ छ, त्यो भर्याङ ज्योतिष शास्त्रमा कुन दिशामा हुनुपर्दछ। यो भर्याङ भन्ने बित्तिकै यसको गाह्रो
9 इन्चीको लगाइन्छ र त्यो भर्याङको स्ल्याबको भाग त्यसमा पुरै ढलान गरिन्छ र त्यो भारी हुन्छ। त्यो भार पक्ष चाहिँ नि वास्तुशास्त्रमा दक्षिणतर्फमा राख्दाखेरि शुभ राम्रो मानिन्छ। पूर्वमा पनि त्यो वास्तुपुरुषलाई भार पार्न मिलेन, ईशानमा पनि वास्तुपुरुषलाई भार पार्न मिलेन, वायव्य कोणमा पनि त्यसलाई चाहिँ शुभ राम्रो मानिएन र यसलाई चाहिँ नि नैऋत्य यानि दक्षिण कोणमा चाहिँ नि भर्याङका ती भारीपनहरूले त्यसलाई चाहिँ नि त्यहाँ राख्दाखेरि शुभ राम्रो मानिन्छ। अब पहिलाका श्रृङ्खलाहरू पनि हामीले वर्णन गऱ्यौँ कि भर्याङ सुल्टो भर्याङ उल्टो भर्याङ। अधिकतर घरहरूमा पुराना यानि यहाँ आजभन्दा 30-40 वर्ष 20 वर्ष 10 वर्ष अगाडि बनेका भर्याङहरू अब इन्जिनियरले बनाउनु भयो, ठेकेदारले बनाउनु भयो, त्यो आफ्नो ठाउँमा छ, या घरकै व्यक्तिले त्यसलाई निर्देशन दिनुभयो। ती भर्याङहरू चाहिँ नि ती उल्टा भर्याङ देखिन्छ। त्यो उल्टो भर्याङले गर्दा कस्तो प्रकारको फल हुन्छ भन्दाखेरि विशेषतः त्यो घरका व्यक्तिहरूलाई अशान्ति त्यसले दिन्दछ। त्यो घरका सन्तानहरू विद्यामा पनि त्यति अग्रसर भएको देखिँदैन र घरमा समृद्धि शान्ति सुशासनको व्यवस्था पनि त्यो भर्याङ उल्टो भएको घरमा देखिँदैन र त्यो घरमा बस्ने व्यक्तिहरू प्राय गरेर कोही रोगी व्याधि थलिएका र धेरै समयदेखि बिमारी परेको पनि हजुर हाम्रो सामने नै हामीले देखेका छौँ। अब आउनुहोस् हामीले कस्तो प्रकारको भर्याङ चाहिँ निर्माण गर्ने भन्ने विषयमा आदरणीय सज्जन भक्तवृन्द, अब हामीले भर्याङको सुरुवातीमा यो शास्त्रमा के वर्णन गरिएको छ भन्दाखेरि वास्तु वल्लभ पुस्तकमा यसको सविस्तार वर्णनमा 1-3-5 भनेको चाहिँ के छ त भन्दाखेरि यो यम हो। 1-3-5-7-9 यो बिजोड सङ्ख्या भन्ने बित्तिकै यो चाहिँ नि यमको सङ्ख्या हुन्छ र यमको सङ्ख्या भन्ने बित्तिकै यमको काम के त भन्दाखेरि मृत्यु हो। ल हेरिबक्सिस् है, यदि हाम्रो घरको भर्याङ 9 सिँढीको छ, 11 सिँढीको छ, 13 सिँढीको छ भनेदेखि हाम्रो घरमा के त भन्दाखेरि यमको वास भयो। त्यो हाम्रो सङ्ख्या यम सङ्ख्या भयो र त्यो यम सङ्ख्याले गर्दाखेरि मृत्युकारक सूचक भयो र त्यसमा अशान्ति भयो र भर्याङमा लडेर कतिको मृत्यु भएको समाचार हजुरले सुन्नुभएको होला नि, बाथरुममा लडेर कतिको मृत्यु भएको समाचार सुन्नुभएको होला नि, कति हात गोडा भाँचिएका छन्, कति घाइते हुनुभएको छ। कारण के त भन्दाखेरि सधैँ दृष्टिले हेर्नु भएको त थियो, तर त्यो घरमा वास्तु अशुभ भएका कारणले उहाँहरूको त्यहाँबाट लड्ने, हात गोडा चोटपटकहरू लाग्ने या मृत्युसम्म पनि कष्टकारक यमले बनाउँछ। पुनः हजुरहरूलाई म यसको वर्णन गरिदिन्छु, सुन्नुहोस् फेरि। यम भन्ने बित्तिकै 1-3-5-7 यानि बिजोडी सङ्ख्याका भर्याङका सिँढीहरू
ज्योतिषशास्त्रमा या वास्तुशास्त्रमा कहिल्यै पनि प्रयोग गर्नु हुँदैन। अब आयो इन्द्र। इन्द्र भन्ने बित्तिकै 2, 4, 6, 8, 10, 12, 14 यो चाहिँ नि इन्द्र हो। इन्द्र भन्ने बित्तिकै सुख भोग विलास। इन्द्र आसनमा बसेर घृताची नाम गरेका अप्सराहरूलाई छमछम नचाएर सोमरस ट्याक्क पिएर बडा आनन्दका साथमा रहनुहुन्छ। त्यो भनेको भोग विलास आनन्द। अब त्यो भोग विलास आनन्द र सुख र शान्ति समृद्धि केले दिने भयो त हजुर भन्दाखेरि इन्द्रले दिने भए। र हाम्रो घरमा हामीले भर्याङ राख्दाखेरि जोडी सङ्ख्याको भर्याङ राख्नु पर्यो। र जोडी सङ्ख्याको भर्याङ राख्दाखेरि हामीलाई वास्तुशास्त्रमा कुनै प्रकारको दोष भएन। र अर्को विषय यहाँहरूले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ नि जब ढोकाबाट मेन गेटबाट हामी भित्र छिर्यौँ, छिर्ने बित्तिकै त्यो जुन पहिला लगाएको मार्बलको त्यो चाहिँ नि प्लेन ठाउँ हुन्छ नि त्यसलाई गनिँदैन। जब हाम्रो चरण गोडा उठ्दछ, जब हाम्रो चाहिँ नि गोडालाई हामी पाइला चालिन्छ अनि त्यहाँदेखि 1, 2, 3 त्यो गनिन्छ। जब अन्तिममा जब हामी पुगिन्छ नि त्यो अन्तिम समयको पनि फेरि गनिँदैन। त्यो अन्तिम स्थानबाट फेरि अर्कोमा हामी प्रवेश गर्छौँ अनि त्यसबाट फेरि 1, 2, 3 अनि त्यस्तो प्रकारले त्यसलाई फेरि चाहिँ नि गिन्ती हुन्छ। र भर्याङ बनाउँदा सकेसम्म हामीले के विचार गर्छौँ भनेदेखि भर्याङ भनेको सानो भए पनि हुन्छ र अलिकति जग्गा चाहिँ कोठातिर लैजाउँ भन्ने हाम्रो भावना हुन्छ नि, त्यो गर्नुहुन्न। सबैभन्दा ठुलो र राम्रो उज्यालो स्थान भनेको हामीले भर्याङलाई दिनुपर्छ। र त्यो भर्याङ नै हाम्रो ऊर्ध्वगामी, हाम्रो विकासको स्रोत र हामीलाई शान्ति, सुख, समृद्धि, ऐश्वर्य प्रदान गर्ने घरको वास्तुशास्त्र अनुसारको मेन भनेको हाम्रो भर्याङ हो। र अब त्यो भर्याङका त वर्णन गरियो हामीले जोर या बिजोर सिँढीको बारेमा। अब सिँढी कत्रो हुनुपर्छ त्यो पनि हाम्रो वास्तु वल्लभले बताइएको छ। वास्तु वल्लभमा कमसे कम 1 फिटसम्मको भन्दा ठुलो त हामीलाई पाइला चाल्न गाह्रो पर्छ। मिनिमम म्याक्सिमम धेरै सानो चाहिँ नि शुभ राम्रो मानिँदैन। हजुरहरूले हेर्नुभएको होला कलेजमा, स्कुलमा, हस्पिटलहरूमा कति ठुला ठुला भर्याङहरू बनाइन्छ। यानि 4 जना जान सक्ने, 4 जना आउन सक्ने। यस्तो प्रकारको भर्याङले के हुन्छ भनेदेखि लक्ष्मी प्राप्त हुनुहुन्छ। लक्ष्मी त त्यहीँबाट जानुहुन्छ माथि हेर्दै हेर्दै। हामी जाने बित्तिकै भर्याङ अँध्यारो रहेछ, भर्याङ फोरी छ, झाडु पोछा केही लगाएको छैन, कसै कस छ, धुलै धुलो छ, मैलै मैलो छ भने के त भन्दाखेरि हाम्रो चाहिँ नि लक्ष्मी त्यहाँ चाहिँ नि जानु पनि हुन्न, बासै गर्नुहुन्न, हेर्दै हेर्नुहुन्न। त्यस कारणले अधिकतर अहिले विचार गर्नुहोस्, जति पनि धनहरू, स्त्रीहरू, सम्पत्तिहरू आउने स्थान भनेका नै शिक्षा र स्वास्थ्य क्षेत्रमा। शिक्षा र स्वास्थ्य क्षेत्रका भवनहरूको भर्याङहरू हजुरहरूले हेर्नुहोस् कति ठुला ठुला हुन्छन्। तर हाम्रो गृहमा त त्यति आवश्यक पर्दैन त्यति ठुलो, तैपनि सकिन्छ भनेदेखि हामीले हाम्रो घरको भर्याङ पनि ठुलो नै राख्नु पर्दछ। वास्तु राज वल्लभले वर्णन गरिएको छ। र अब हामी भर्याङको चर्चा परिचर्चा गर्दै जाँदाखेरि यदि हामी मेन गेटबाट
भित्र छिर्दछौँ र मेन गेटकै सामने यदि हाम्रो भर्याङ छ भने पनि त्यो हाम्रो ज्योतिषशास्त्र वास्तुशास्त्रमा त्यो शुभ मानिँदैन। सकेसम्म हजुर मेन गेटबाट छिरिसकेपछि केही न केही एक पाइलो चाहिँ 2 पाइलो चाहिँ अलिकति त्यसको विपरीत दिशामा भर्याङ भइदियो भनेदेखि त्यो बाहिरी नेगेटिभ भाइब्रेसनहरू त्यो घरभित्र जाँदैन। यदि हजुरको घर बनिसकेको रहेछ, हजुरले खरिद गर्नुभयो, हजुरलाई थाहा भएन भने अब के गर्नु पर्यो भन्दाखेरि त्यो गेटबाट मेन गेटबाट भित्र छिर्ने बित्तिकै हजुरको त्यस्तो भर्याङ छ भनेदेखि एउटा हजुरको राशि स्वामी के हो त्यो घरमूलीको त्यो अनुसारको हजुरले एउटा चाहिँ नि पर्दा लगाइदिनु पर्यो। त्यो पर्दाले के गर्छ भन्दाखेरि त्यो बाहिरबाट जाने बित्तिकै त्यो बाहिरबाट गएका नेगेटिभ भाइब्रेसन ती हावाहरू चाहिँ नि डाइरेक्ट भित्र नजाओस्, त्यो पर्दाले त्यसलाई रोकिदिन्छ। एउटा यसमा हजुरहरूलाई एउटा सानो प्रसङ्ग जोड्न चाहन्छु। हुन त यो वास्तुको कार्यक्रम हो, शास्त्रमा विधान गरे अनुसारको भगवानका मन्दिरहरूमा जहिले पनि हजुरहरूले भारतवर्षमा देख्नुभएको होला 5 मिनट जति हजुरले नेत्र बन्द गरेर या आँखा उघारेर भगवानको दर्शन गर्नुहुन्छ अनि पुजारीले टक टक पर्दालाई चाहिँ बन्द गर्नुहुन्छ अनि खोल्नुहुन्छ। कारण के हो त भन्दाखेरि भगवानलाई पनि अति प्रेम द्रवीभूत भएर पगालेर मनलाई पगालेर प्रभु यो संसारमा हजुरभन्दा मेरो कोही छैन भनेर आत्मद्वारा नै यदि हजुरले पुकारा गर्नु भनेदेखि त्यो भगवानको मन्दिरै हिँडेर आउँछ अरे र आएको पनि छ। वृन्दावनमा बाँके बिहारीको मन्दिर त्यसै साधु सन्तले त्यसरी दर्शन गर्दाखेरि हिँडेर आएको प्रसङ्गले गर्दा अहिले पनि त्यहाँ चाहिँ के त भन्दाखेरि पर्दा लाउने खोल्ने पर्दा लाउने खोल्ने त्यस्तो चलन छ। र त्यो आँखाको प्लगहरू जसरी हाम्रा यी आँखाका प्लगहरू जसरी ब्रह्माजीले बनाउनु भयो र बार बार त्यो आँखाका प्लगहरू चाहिँ बन्द हुन्छन् नि हो, त्यसरी बन्द हुँदाखेरि त्यो दोषहरू मेटिन्छ र बाहिरबाट जाँदा जाँदै त्यो भर्याङ यदि डाइरेक्ट छ भनेदेखि त्यहाँ एउटा चाहिँ नि कि रक्तवर्ण रातो वर्णको कि हरित वर्णको कि पीत वर्णको कि रातो कि पहेँलो कि हरियो त्यस्तो प्रकारको यदि हामीले पर्दा लगाइदियौँ भनेदेखि हामीलाई कुनै प्रकारको पनि दोष हुन सक्दैन। र अब हामी जब त्यो भर्याङबाट हामी प्रविष्ट हुँदै जाँदाखेरि यदि हाम्रो त्यो भर्याङमा हामीले हाम्रो शरीरलाई टक्क हेर्न सक्ने खालको एउटा काँच सिसा लगाउनु पर्दछ। त्यसले गर्दा पनि त्यो वास्तुको नेगेटिभ भाइब्रेसनलाई त्यो भर्याङको नराम्रो भाइब्रेसनलाई चाहिँ नि त्यसले चाहिँ नि रिफ्लेक्सन गरेर फर्काइदिन्छ। अर्को कुरो हामीले हनुमान पञ्चमुखी हनुमानको फोटो यदि भर्याङमा लगाउन सक्यौँ भनेदेखि हामीलाई त्यो वास्तु दोष लाग्न सक्दैन। र अर्को तर्फको कुरा के छ, यदि हाम्रो देब्रे हातले हामी भर्याङ उक्लेर जान्छौँ यदि बनाइसकिएको छ भनेदेखि हामीले त्यो भर्याङमा मनी प्लान्ट लगाउनु पर्छ र त्यो मनी प्लान्टमा एउटा सानो काठ गाडेर त्यो काठद्वारा त्यसलाई घुमाउँदै घुमाउँदै माथि लगियो भने त्यो दोष चाहिँ नि मनी प्लान्टले पनि काट्दछ। र अब हाम्रा फिड्किरी भए, हाम्रा कपुरहरू भए, हाम्रा नुनका पोछाहरू भए त्यस्तो कर्म पनि गर्नुपर्दछ। अनि पिरामिडहरू राख्ने, माछाहरू पाल्ने यस्तो गर्दा पनि हाम्रो वास्तु दोष मेट्न सक्दछ भन्दै आजको श्रृङ्खलाबाट हजुरहरूको बिचबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।